सबैजनालाई नमस्ते। आज फेरि एउटा गीत तपाईँहरू माझ लिएर आएको छु। अहिले कोरोनाले चाहिँ त्रसित भइरहेको अवस्थामा फेरि देशको सीमाको बारेमा धेरै कुराहरू चलिरहेको छ। सबैजना चिन्तित हुनुहुन्छ। देशप्रतिको यो माया ममता सबैमा एउटा एक किसिमको भावना जागिरहेको बेला त्यही देशभक्ति गीत नै तपाईँहरू माझमा प्रस्तुत गर्दैछु। गोपाल योन्जनजीको शब्द सङ्गीत र स्वरमा रहेको देशले रगत मागे मलाई बलि चढाऊ भन्ने गीत स्वीकार्नुहोला।
म मर्छु हामी वीर भएर मर्छु गोली ताउ सहन्छे माग्दिन सुनका अक्षर कुनै पालेकी छोरी माग्दिन सुनका अक्षर कुनै पालेकी छोरी देशले रगत मागे मलाई बलि चढाऊ रुदिन मेरी आमा कुनै पालेकी छोरी रुदिन मेरी आमा कुनै पालेकी छोरी देशले रगत मागे नमस्कार। यतिखेर हाम्रो सिमाना र हाम्रो भूभाग मित्र राष्ट्रबाट मिचिएको अवस्था छ, मिच्न खोजेको र हेप्न खोजेको अवस्था छ र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा आज राष्ट्रियताको भावना जागेको अवस्था पनि छ र यसै बीचमा एउटा ऐतिहासिक खुसीको पनि अवस्था छ। आजसम्म राजनैतिक इतिहासमा कुनै पनि व्यक्तिले आफ्नो सरकार र आफ्नो कुर्सीलाई दाउमा राखेर छिमेकी राष्ट्रको बारेमा बोल्न सक्ने हिम्मत गरेको थिएन र जुन चीजको साँच्चै नै खाँचो थियो यो देशको लागि र यो हिम्मत पहिलोचोटि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले गर्न सक्नुभयो। यो साँच्चै नै सेल्युट गर्नुपर्ने कुराहरू हो र हामी सबैले आत्मसात गर्नुपर्ने कुरा हो। हिजोको दिनसम्म आफ्नो सरकार टिकाउन आफू सरकारमा बस्नको निम्ति सधैँभरि भारतको आशीर्वादको आश गरेर बस्ने बानी थियो, तर त्यो कतिन्जेल बस्ने उसको आश गर्दा गर्दै आज उसले हामीलाई हेप्नुको पनि एउटा हदसम्म पुर्याउन थाल्यो र त्यो हुनु स्वाभाविक पनि हो। जब मान्छेले हेपिन थाल्छ हेप्ने प्रवृत्ति बढ्दै नै जान्छ र भारतले हामीलाई हेप्न थालेको यो पहिलोचोटि भने पक्कै पनि होइन। हामीहरूले इतिहासमा हेर्ने हो भने उसले हामीलाई गरेको सहयोग भन्दा पनि दुःखको अवस्था नै ज्यादा देखिन्छ भनी त्यस्तो छिमेकी राष्ट्रबाट हामी के आश राख्न सक्छौं र आजको यो निर्णयमा जान जरुरी नै थियो। बस खाँचो थियो त कसले त्यो कुर्सीमा बसेर यो आवाज उठाउन सक्छ भन्ने कुरा। आज ओलीजीले जुन आवाज उठाउनु भयो यो हामी सबैको लागि एउटा ऊर्जाको चिज हो र यो ऊर्जालाई जलाइ नै राखौं, यसलाई बढाइ नै राखौं, यो ऊर्जालाई हामी निभ्न नदिउँ। यसलाई सिजनल फ्लू जस्तो एउटा समयमा आउने र अनि फेरि चिसो हुने हुन नदिउँ। किनभने यदि हामी साँच्चै नै देशभक्त हौं भने हामीले सोचौं कि छिमेकी राष्ट्रपति सधैँ झुक्ने र आश गर्ने बानीलाई हामीले आज नभए भोलि छोड्नु नै थियो। यदि हामीले नयाँ न्यू जेनेरेसनलाई केही सिकाउँछौं भने पनि अब हामीले यही सिकाउन जरुरी थियो ताकि उनीहरूले पनि त्यो देशको लागि झुक्नु नपरोस् र नेपालमा त्यो देशको लागि झुकेर यहाँको राजनीति सरकार टिकाउने जुन परम्परा थियो यो परम्परालाई तोड्न पनि जरुरी थियो। र एउटा कुरा अझ पनि ख्याल राखौं, अझ पनि यो देशमा कति पार्टी र कति यस्ता नेताहरू छन् जो जनतालाई जितेर सदनमा बसेर फेरि पनि नेपाली जनताहरूको आफू भित्रको राष्ट्रियतालाई कमजोर पार्ने कोसिस गर्दैछन् र यो चीजलाई हामीले नबिर्सौं। सम्पूर्ण दाजुभाइ दिदीबहिनी भले हामी जुनसुकै पार्टीको भए पनि देशको मामलामा एक हौं र जसले हाम्रो राष्ट्रियताको कुरा उठेको बेलामा कमजोर बनाउन खोज्छ ती नेताहरूलाई चिनौं र उनीहरूको राजनीतिक करियरलाई ध्वस्त पार्ने कोसिस गरौं। अब समय सकियो कसैसँग झुकेर कसैको आशमा भविष्य हेर्ने। हामीले आफ्नो स्वाभिमानी देखाउँ र आत्मनिर्भर बनौं। सबैभन्दा ठूलो कुरा हुन त हामीलाई आत्मनिर्भरताको लागि कोरोनाले पनि धेरै चीज सिकाएको छ। यो लकडाउनमा हामीले हाम्रो सुख सुविधालाई बिर्सेर यति महिनासम्म हामी यति दिनसम्म बस्न सक्यौं भने जीवनशैली पनि यस्तो बनाउन सक्छ। सकभर हामी विदेशी चीजको प्रयोग गर्ने कोसिसलाई पनि कम गर्दै नै जाउँ। हाम्रो आत्मनिर्भरता हाम्रो लागि स्ट्रेन्थ हो र हामी कमजोर बनेको कारणले गर्दा हेपेको हो। र अर्को कुरा म यो पनि भन्न चाहन्छु मित्र राष्ट्रलाई, सानो भनेर कहिले पनि कमजोर नसोच्नुहोस्। सोचौं त, सानो भनेर कमजोर भनेर सोच्ने त्यो देशलाई अझ पनि यो चीजको एहसास छैन कि कोरोना कति सानो थियो र विश्वलाई नै एक किसिमको लकडाउनमा राख्न सक्यो।
सानोमा पनि धेरै ताकत हुन्छ र हामीले यो चिजलाई आत्मसात गरौं। अब हामी झुक्ने प्रवृत्ति र झुकाउने राजनीतिक पार्टी र नेताहरूको जहिले पनि प्रतिकार गर्न थालौं र राष्ट्रियताको मामलामा सधैँ एक हौं, यही भन्न चाहन्छु। र यो अडानमा हामी रहिरहौं र सबै एकजुट हौं, लागि नै रहौं र यो जित हाम्रो हुनै पर्छ। हामीले पछाडि हट्नु भन्ने पक्कै पनि हुँदैन। यदि पछाडि हट्यौं भने उनीहरूले हेप्ने श्रृङ्खलालाई फेरि बढाउँदै जान्छ र अर्को प्रवृत्तिबाट उसले सुरु गर्छ। हामीले आट्यौं र आज हामीलाई सरकारको सहयोग छ, उसलाई पनि हामीले सपोर्ट दिउँ र यो चिजको अडानमा हामी रहि नै रहौं। हस् त, थ्याङ्क यू, नमस्ते। लिम्पियाधुरा, लिपुलेक, कालापानी सहित हाम्रो भूभाग हो। 18 सालसम्म त्यहाँ जनगणना गर्ने, तिरो उठाउने काम भइरहेको थियो। त्यसपछि तिरो उठाउने जस्ता कामहरू जान नदिने, त्यहाँ रोक्ने खालका कामहरू भए र खास गरी 1962 सनमा त्यहाँ भारतीय सेना कालापानीमा बसेपछि त्यसभन्दा पश्चिमको भूभागतर्फ जान हामी ब्लक भयौँ, हामीलाई ब्लक गरियो र त्यस बेलाका शासकहरूले त्यस कुरालाई सहेर बसे र त्यो विषय ताजा विषयको रूपमा नभएर ओझेलमा पर्दै गयो। वर्तमान सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले म यस गरिमामय सदनलाई अवगत गराउन चाहन्छु। अब लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय ओझ्याल पर्न वा सेलाउन दिइने छैन। यसको निष्कर्ष निकालिन्छ। यसको यो हाम्रो भूभाग हामी फिर्ता लिएर सोच्छौँ। फिर्ता लिने अठोटका साथ नै भारतले आफ्नो भनेर नक्सा विवादास्पद भूमि भन्ने हो भने पनि त्यो विवादास्पद होइन, हाम्रो भूमि बेकारको अकुपाई गरेर विवादास्पद बनाएको छ।